नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। पूर्व डेप्युटी मेयर तथा ब्राह्मण नेता रामभजन महतो र कमल अग्रवाल आफ्नो पार्टी छोडेर तृणमूल कांग्रेसमा भई सामेल। गौतम देवले प्रदान गरे तिनीहरूलाई पार्टीको झण्डा। अर्कोतिर मिरिक खण्ड स्वास्थ्य केन्द्रमा आज बीएमओएच डाक्टर टासी लामाको विशेष उपस्थितिमा अन्तर्राष्ट्रिय नर्स दिवस गरियो पालन। गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमाको समीक्षात्मक सभामा वर्तमान कोरोनाको परिस्थिति साथै पार्टीको भावी रणनीतिलाई लिएर चर्चा गरिएको युवा नेता प्रकाश गुरुङले दिए पत्रकारहरूलाई जानकारी। भारतीय गोर्खाहरूको जातीय चिन्तक समाजसेवी तथा भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानको आज तिनकै पैतृक स्थल बाग्राकोटमा गरियो अन्तिम संस्कार। सिलगढीमा हृदयघातले निधन हुँदा समेत कोरोनाको डरले आफन्तहरू दाह संस्कार गर्न अघि नआएपछि घर अघि बाटोमै राखे रातभरि शव। अन्तमा समाजसेवी संस्थानद्वारा गरियो अन्तिम संस्कार। लिङ्गिया चिया कमानको गोजमुमका प्रतिनिधिहरूले आज दार्जिलिङको पार्टी कार्यालयमा अध्यक्ष विमल गुरुङसित भेट गरे। यस अवसरमा तिनीहरूलाई वितरण गर्नका लागि पार्टीको तर्फबाट दिए फेस मास्क अनि सेनिटाइजर। नेपाली साहित्यका वरिष्ठ कवि तथा समालोचक गुबान सिंह चामलिङको 69 जन्म जयन्ती आज तिनकै पैतृक स्थल बिजनबारीको रेलिङमा साधारण रूपमा गरियो पालन। कोरोना संक्रमित तथा तिनीहरूको आफन्तको मनोबल बढाउनका लागि सिलगढी वेलफेयर अर्गनाइजेसनद्वारा हेल्पलाइन नम्बर 9772227487 जारी। हवा हुण्डरीसितै परेको असिना पानीले इटहार ब्लकको विभिन्न ठाउँमा धेरै फसलहरू नष्ट। नवनिर्वाचित विधायक मुशर्रफ हुसेनले प्रभावित इलाकाहरूको गरे निरीक्षण। नक्सलबाडी ब्लकको दयाराम किलाराम क्षेत्रमा हात्तीको एउटा ठूलो झुण्डले ताण्डव मचाएर अनारसको खेती नष्ट। किसानहरूद्वारा क्षतिपूर्तिको माग। सेलेम्बुङ गोर्खा स्पोर्टिङ क्लब तथा फ्रेन्ड्स अफ ट्री एनजिओ मिरिकको संयुक्त पहलमा सेलेम्बुङ चियाबारीमा सबै श्रमिक तथा कर्मचारीहरूलाई N95 मास्क गरियो वितरण। जलपाइगढी कोभिड अस्पतालबाट कोरोना संक्रमित बेलाकवाको एकजना वृद्धले चम्पट कसे। समाजसेवीहरूको सहयोगमा अस्पतालमा फर्काइयो तिनलाई। नागरी फर्म स्कुल गाउँका सचेतक युवाहरूको सक्रियतामा तथा ग्राम पञ्चायत कार्यालयको विशेष सहयोगमा यहाँको स्कुल गाउँ अनि वरपरको क्षेत्रमा गरियो आज सेनिटाइज। विधानसभाको चुनाव परिणामपछि फुलबारीमा दखल गरिएको भाजपा कार्यकर्ताहरूको दोकान र जमिन ब्लक स्तरीय तृणमूल नेताहरूले गरिदिए फिर्ता। राजगञ्जको बन्धुनगरमा मालवाहक पिकअप भ्यानसित ठोकिँदा बाइकमा सवार 3 व्यक्ति गम्भीर रूपमा घाइते। हवस् त दर्शकबिन, ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम।